राजा पृथ्वीनारायण शाहपछि युवराज प्रताप सिंह शाह नेपालको राजा भए। युवराज हुँदा ताका नै राजकाजमा त्यति ध्यान दिन नसकेका प्रताप सिंह शाह राजा भएपछि पनि आफ्नो विलासिता जीवनलाई चटक्कै छोड्न सकेनन्। उनको पालामा नेपालको एकीकरण अभियानमा खासै प्रगति हुन सकेन। तन्त्र मन्त्र र भोग विलासमा लिप्त राजा प्रताप सिंह शाहको यही विलासिताकै कारण छोटो उमेरमा नै उनको मृत्यु भयो। भनिन्छ कमजोर मनस्थितिका राजा प्रताप सिंह शाहकै पालादेखि नेपालको शाहवंशीय राजकुलमा नकारात्मक भावनाले प्रभाव पार्न थाल्यो। यही कारण उनी पछि बनेका केही राजाहरू साह्रै नालायक जन्मिए। वास्तवमा प्रताप सिंह शाह कस्ता राजा थिए? उनले किन राजकाजमा ध्यान दिएनन्? उनको मृत्यु कसरी भयो? यसबारे आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। राजा पृथ्वीनारायण शाह र रानी नरेन्द्र लक्ष्मीको गर्भबाट विक्रम सम्वत 1808 साल जेठ महिनाको 23 गतेका दिन प्रताप सिंह शाहको जन्म भयो। केही इतिहासकारहरूका अनुसार राजा पृथ्वीनारायण शाहले आफ्नो छोरालाई शक्तिशाली र पराक्रमी राजा बनाउन चाहन्थे। यही भएर राजाकै सल्लाहमा उनको नाम प्रताप सिंह शाह राखिएको थियो। विक्रम सम्वत 1819 साल ताका राजा पृथ्वीनारायण शाह मकवानपुर लगायत विभिन्न अन्य राज्यहरूसँगको युद्धमा व्यस्त रहँदा रहँदै पनि 11 वर्ष पुगेका युवराज प्रताप सिंह शाहको व्रतबन्धको साइत जुराए। केही इतिहासकारहरूले युवराज प्रताप सिंह शाहको व्रतबन्धको मौका पारेर कान्तिपुरका राजा जयप्रकाश मल्लले एक षड्यन्त्र रचेका थिए भनी उल्लेख गरेका छन्। उनीहरूका अनुसार युवराज प्रताप सिंह शाहलाई व्रतबन्धको बेला शिकार खेलाउने न्युमा जंगलमा लैजाने र त्यहीबाट अपहरण गर्ने योजना बन्यो। यस कामको लागि राजा जयप्रकाश मल्लले नुवाकोट स्थित बेलकोटका बासिन्दा जयसी ब्राह्मण जसकर्ण पाण्डेलाई खटाए। सोही योजना अनुसार युवराज प्रताप सिंह शाहलाई व्रतबन्धको समय पारेर जसकर्ण पाण्डेले जंगलतिर शिकार खेल्न दौडाए। सोही समयमा उनले लौन बाघले गाईलाई खान लाग्यो भनी कराए। त्यसपछि उनको पछि पछि युवराज पनि लागे। यो सबै घटनाबाट राजा पृथ्वीनारायण शाहले कुनै षड्यन्त्र भइरहेको छ भनी तुरुन्तै थाहा पाए र उनले तत्कालै सैनिक पठाएर जसकर्ण पाण्डेलाई पक्रेर ल्याउन हराए। नभन्दै सैनिकहरूले उनलाई पक्रेर ल्याए र कडा सोधपुछ गरे। अन्ततः आफू फसिसकेको थाहा पाएपछि उनले सबै कुरा खुल्लस्त बताए। यसरी ठूलै षड्यन्त्र हुन लागेको र जसकर्ण पाण्डेले सबै साबिती बयान दिएपछि उनी लगायत अन्य 8 जना स्थानीयहरूलाई पनि पक्राउ गर्यो र उनीहरूको तत्कालै हत्या गर्यो। यो षड्यन्त्रको घटनालाई अन्य केही लेखक तथा इतिहासकारहरूले पनि उल्लेख गरेका छन् र उनीहरूका अनुसार सो घटनापछि जसकर्ण पाण्डेका आफन्तहरू नुवाकोटबाट अन्यत्र गई बस्न थाले। यसरी अन्यत्र गई बसेकाहरूले पछि राजा सुरेन्द्रको पालामा आफूहरू निर्दोष रहेको र आफ्नो जात जान नहुने भनी राजालाई बिन्ती पत्र हालेका थिए। यसै सन्दर्भलाई उल्लेख गर्दै केही लेखकहरूले जसकर्ण पाण्डे ब्राह्मण नै रहेको तर षड्यन्त्रको मुख्य भागीदार भई मृत्युदण्डको सजाय दिनुपर्ने भएकाले उनलाई 52 तल झारिएको थियो भनी जनाएका छन्। उनीहरूका अनुसार कालु पाण्डेको गोत्र उपमन्यु रहेको तर सजाय पाएका नुवाकोटका जसकर्ण पाण्डे कुन गोत्रका थिए भनी यकिन नभएको बताएका छन्। युवराज प्रताप सिंह शाहको व्रतबन्ध भएको 3 वर्षपछि अर्थात् विक्रम सम्वत 1822 सालमा उनको विवाह हुने कुरा चल्यो। सो समय ताका उनको उमेर केवल 14 वर्ष मात्र पुगेको थियो। यसपछि 10 वर्षीय राजकुमारी राजेन्द्र लक्ष्मीसँग युवराज प्रताप सिंह शाहको विवाह भयो। राजेन्द्र लक्ष्मी कहाँकी थिइन् भन्ने सन्दर्भमा इतिहासकारहरूको एकै मत पाइएको छैन, तर धेरै जसो लेखकहरूले उनी पाल्पाका राजा मुकुन्द सेन द्वितीयकी राजकुमारी थिइन् भनी जनाएका छन्। आफ्नो युवराजको विवाहपछि राजा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि आक्रमण गरी विजय प्राप्त गरे। कीर्तिपुर विजय पश्चात विक्रम सम्वत 1825 साल ताका कान्तिपुर माथि पनि विजय प्राप्त गर्न सफल भए। यसपछि राजा पृथ्वीनारायण शाहले मल्ल राजाहरूको दरबार हनुमान ढोकालाई आफ्नो दरबार बनाए। यसका साथै पृथ्वीनारायण शाहले हनुमान ढोकाको दक्षिणतर्फ 52 ढोका राखी 9 तले बसन्तपुर दरबार बनाउन सुरु गरे। त्यस्तै यही दरबारसँग गाँसेर विलास मन्दिरको पनि विस्तार गरे।
कान्तिपुर विजय गरेको 1 वर्षपछि नै भक्तपुरलाई पनि आफ्नो अधीनमा पार्न सफल भए। यसरी उपत्यकाको सबै क्षेत्रहरूमाथि आफ्नो आधिपत्य कायम गरेपछि राजा पृथ्वी नारायण शाहले आफ्नो परिवार तथा युवराज प्रताप सिंह शाहलाई पनि नुवाकोट दरबारबाट हनुमान ढोका दरबारमा ल्याए। पृथ्वी नारायण शाहले युवराज प्रताप सिंह शाहलाई कान्तिपुरमा नै बस्ने व्यवस्था मिलाइदिए। यसपछि कान्तिपुर नै युवराज प्रताप सिंह शाहको स्थायी बसोबास हुन गयो। तर राजा पृथ्वी नारायण शाह भने कान्तिपुरमा बसेनन्। उनी नेपालको एकीकरण अभियानलाई पूरा गर्न तत्कालै नुवाकोट तर्फ लागे। राजा पृथ्वीनारायण शाह नुवाकोट तर्फ जानुभन्दा अघि युवराज प्रताप सिंह शाहको शिक्षा दीक्षाको लागि पर्वत सतहुँ ज्ञानी निवासी जय मङ्गल पौडेलका छोरा पण्डित वज्रनाथ पौडेललाई बोलाए। त्यस्तै युवराजको सहयोग र सुरक्षाको लागि सरदार स्वरूप सिंह कार्कीलाई खटाइयो। राजा पृथ्वीनारायण शाहले 24 राज्यहरूमा आक्रमण गर्ने योजना बनाइरहँदा युवराज प्रताप सिंह शाह भने हनुमान ढोका दरबारमा तन्त्र मन्त्र अनुष्ठानमा व्यस्त रहन थाले। युवराजको रुचि भोगविलास आराम र तन्त्र सिद्धतर्फ बढ्दै गर्दा गुरु बनेका पण्डित वज्रनाथ पौडेलले पनि उनकै अनुसार साथ दिन थाले। तन्त्र सिद्धिको लागि कान्तिपुर तथा ललितपुरका देवभाजु र गुबाजुहरूको समेत सहयोग लिए। तन्त्र शास्त्रको उपासना विधिमा युवराज प्रताप सिंह शाहलाई वज्रनाथ पौडेलले पनि सहयोग गरिरहे। तन्त्र मन्त्रमा निकै अभ्यस्त भएपछि उनले ललितपुरका कृति राजानन्द भन्ने नेवारी उच्च कुलका सिद्ध पुरुषबाट पनि दीक्षा लिए। यही समय ताका पाटनका पूर्व काजी धनवन्तकी छोरी मैजु रानीसँग उनको हिमचिम बढ्न गयो। तर केही लेखकहरूले मैजु रानी पूर्व काजी वीर नरसिंह प्रधानकी छोरी थिइन् भनी जनाएका छन्। अविवाहिता मैजु रानी प्रताप सिंह शाहको अत्यन्त प्रिय बन्दै गइन्। विक्रम सम्वत 1831 सालमा नै मैजु रानीको तर्फबाट विदुर शाहीको जन्म भयो। यसको केही दिन पछि नै अर्थात् विक्रम सम्वत 1831 साल जेठ 23 गतेका दिन राजा प्रताप सिंह शाहकी विवाहिता रानी राजेन्द्र लक्ष्मीबाट नागेन्द्र शाहको जन्म भयो। तर उनको अन्नप्राशन भन्दा केही दिन अघि नै देहान्त हुन गयो। यसपछि मैजु रानीको तर्फबाट जन्मेका विदुर शाही जेठा हुनाले प्रताप सिंह शाहको उत्तराधिकारी हुने सम्भावना बढ्दै गयो। यही समय ताका मैजु रानीको दरबारमा दबदबा पनि बढ्न गयो। राजा पृथ्वीनारायण शाहका समर्थक तथा पुराना गोर्खाली समूहहरूले युवराज प्रताप सिंह शाहलाई कान्तिपुरको दरबारमा गलत शिक्षा दिइरहेको तर्फ सचेत गराइरहे। तर युवराजका गुरु तथा सहयोगीहरूले भने यसबाट खासै ध्यान दिएनन्। यसपछि कान्तिपुर दरबारमा पुराना भारदरहरू गोर्खाली र नयाँ भारदरहरू अगोर्खालीको रूपमा दुई समूहहरू विभाजित हुन गयो। यी दुई समूहहरू बीच बेला बेलामा निकै विवादहरू बढ्दै जान थाल्यो। कान्तिपुर दरबारमा यस्तै उतार चढाव भइरहेको बेला राजा पृथ्वीनारायण शाहले पूर्वमा टिस्टा नदीसम्म आफ्नो सिमाना बढाउन सफल भए। पूर्वको अभियानलाई केही समय रोकेर पश्चिमी अभियानलाई साकार पार्न उनी नुवाकोट दरबार आइपुगे। उनी नुवाकोट आइपुग्ने बित्तिकै नराम्ररी थला परे र विक्रम सम्वत 1831 सालमा पृथ्वीनारायण शाहको मृत्यु भयो। उनको मृत्यु ताका युवराज प्रताप सिंह शाह कान्तिपुरमा नै थिए। आफ्नो दाजु पृथ्वीनारायण शाहको मृत्यु भएको खबर थाहा पाएपछि चौतरिया दलजीत शाह कान्तिपुर आए र आफ्ना भतिजा प्रताप सिंह शाहलाई नयाँ राजाको रूपमा श्रीपेश पहिराइदिए। राजा बनेका प्रताप सिंह शाह साह्रै विलासी प्रकृतिका थिए। उनलाई राजकाजमा त्यति चासो थिएन। तन्त्र मन्त्र र मध्यपानमा सदैव उनको दैनिकी बित्ने गर्दथ्यो। यही भएर उनका नजिकका आसेपासेहरूले उनलाई उकास्ने काम गर्न थाले। यही समय ताका राजदरबार भित्र गोर्खाली र अगोर्खालीको विवादले चरम रूप लिन थाल्यो। राजाका अत्यन्त नजिकका आफन्त र देश र जनताको लागि केही गर्ने व्यक्तित्वहरूलाई सधैँ टाढा बनाउन राजाका केही सहयोगी भनाउँदाहरूले राजालाई उकास्न सम्म उकासे। स्वयं राजा पनि उनीहरूको भनाइलाई मान्न बाध्य हुँदै गए। यसरी शक्तिशाली र प्रभावकारी परम्परा रहेको शाहवंशीय राजाहरू मध्ये प्रताप सिंह शाह निकै कमजोर र बदनाम बन्दै गए। उनी राजा बन्ने बित्तिकै उनका समर्थकहरूले राजालाई अपदस्थ गरी बहादुर शाह स्वयं राजा हुन खोज्दैछन् भनी हल्ला चलाए। आफ्नो आसेपासेहरूको चालमा परि राजा प्रताप सिंह शाहले आफ्ना पिता पृथ्वीनारायण शाहको 13 दिने काम पनि नसिद्धिँदै भाइ बहादुर शाह र उनका काकाहरू दलजीत शाह र दलमर्दन शाहलाई नजरबन्दमा राखे।
यस्तो षड्यन्त्र हुन सक्ने आशंका गरेका चौतरिया दलजीत शाह भने उम्कन सफल भए। दलजीत शाह भागेपछि उनको सर्वस्व हरण गर्यो। त्यस्तै जेठा चौतरिया मोहद्दम कीर्ति शाह र उनका 2 छोराहरूलाई देश निकाला गर्यो। यही समय ताका बनारसबाट गुरु गजराज मिश्र राजधानी कान्तिपुर आए। उनले राजाका आफ्नै भाइ नजरबन्दमा परेको थाहा पाएपछि उनकै पहलमा बहादुर शाहलाई कैद मुक्त गर्यो र निर्वाचनको लागि बेतियातर्फ पठाइयो। राजा प्रताप सिंह शाहका नजिक रहेका स्वरूप सिंह कार्की र वज्रनाथ पौडेललाई काजी र चौतरिया बनाए। तर वज्रनाथ पौडेललाई चौतरिया बनाइएको विषयमा भने धेरै जसो इतिहासकारहरू सहमत छैनन्, किनकि तत्कालीन समयमा राजाका नजिकका आफन्तहरू बाहेककालाई चौतरिया बनाउने प्रचलन थिएन। तर पनि राजा प्रताप सिंह शाहले पण्डित वज्रनाथ पौडेललाई चौतरियाकै सरह अधिकार दिई सम्मान गरिएको हुन सक्ने बताएका छन्। देशको सर्वोच्च स्थानमा पुगे पनि राजा प्रताप सिंह शाह भने तन्त्र मन्त्र र विलासी दैनिकीमा नै आफूलाई व्यस्त राख्न थाले। यसका लागि उनका अविवाहिता रानी मैजू रानीले निकै समर्थन र सहयोग गर्दै रहिन्। यसरी बिस्तारै राजदरबार तथा देशको प्रशासनमा पनि मैजू रानीको पहुँच बढ्दै गयो। राजा प्रताप सिंह शाहले आफ्ना पिता पृथ्वी नारायण शाहको एकीकरण अभियानलाई चटक्क बिर्सेर विभिन्न सुन्दरी कन्याहरूद्वारा घेरिएर होस हवास गुमाउँदै मोज मस्तीमा लीन हुन थाले। रानी राजेन्द्र लक्ष्मी पनि पाल्पाका राजकुमारी रहेकीले उनी पनि अत्यन्त ठाटबाटका साथ विलासी जीवन बिताउन थालिन्। कतिपय लेखकहरूले रानी राजेन्द्र लक्ष्मीले बसन्तपुर स्थित विलास मन्दिरलाई नै आफ्नो विलासी जीवनको मुख्य स्थल बनाएकी थिइन् भनी बताएका छन्। तर विक्रम सम्वत 1832 सालको असार महिनामा महारानी राजेन्द्र लक्ष्मीबाट रणबहादुर शाहको जन्म भयो। रणबहादुर शाहको जन्म भएपछि मैजू रानी तर्फका छोरा विदुर शाहीको उत्तराधिकारी हुने सम्भावना समाप्त हुन गयो। यसपछि मैजू रानीको महत्व पनि घट्दै गयो। यही कारण रानी राजेन्द्र लक्ष्मी मैजू रानीबाट निकै होसियार बन्न थालिन्। मैजू रानीले युवराज रणबहादुर शाहलाई केही नराम्रो गर्ने आशंकाले राजेन्द्र लक्ष्मी स्वयंले युवराज रणबहादुर शाहलाई हेरचाह गर्न थालिन्। तर पनि मैजू रानीले राजा प्रताप सिंह शाहलाई आफ्नो पकडभन्दा बाहिर जान दिइनन्। यस्तैमा बेनीमा बन्दी जीवन बिताइरहेका वंशराज पाण्डेलाई 24 राज्यले मुक्त गर्यो र विक्रम सम्वत 1833 सालमा उनी काठमाडौँ आइपुगे। उनी काठमाडौँ आएपछि स्वरूप सिंह कार्की, वज्रनाथ पौडेल र मैजू रानीको पहलमा राजा प्रताप सिंह शाहले वंशराज पाण्डेलाई पनि काजी पदमा नियुक्त गरे। बेतियामा रहेका आफ्ना भाइ बहादुर शाहले राजा प्रताप सिंह शाहलाई बेला बेलामा पत्र पठाइरहन्थे। यस्तै एक पत्रमा बहादुर शाहले अंग्रेजहरूले चितवन कब्जा गर्न लागेको र चितवनबाट गोर्खा हुँदै तिब्बत जाने योजना रहेको उल्लेख गरे। यसका साथै आफ्ना दाजु राजा प्रताप सिंह शाहलाई तुरुन्त चितवनलाई आफ्नो अधीनमा पार्न सल्लाह पनि दिए। यसरी बहादुर शाहकै सल्लाहमा राजा प्रताप सिंह शाहले अभिमान सिंह बस्नेत, रामकृष्ण कुँवर र स्वरूप सिंह कार्कीको नेतृत्वमा तनहुको अधीनमा रहेको चितवनमाथि कब्जा गर्न गोर्खाली सेना पठाए। गोर्खाली सेना सहजै चितवनलाई आफ्नो अधीनमा पार्न सफल भए। विक्रम सम्वत 1834 साल श्रावण महिना ताका गोर्खाली सेनाले चितवनका कविलासपुर, सोमेश्वर र उपरदाङ गढी माथि पनि नेपालले आफ्नो अधिकार कायम गर्न सफल भयो। कतिपय इतिहासकारहरूका अनुसार बहादुर शाहले दबाब नदिएको भए राजा प्रताप सिंह शाहले यो कदम चाल्ने नै थिएनन्। यसको केही दिन पछि नै पूर्वमा लिम्बुवान तथा सिक्किमको सिमानासम्म सिक्किमे सैनिकहरू आइपुगे। उनीहरूले स्थानीय असन्तुष्ट किराँतीहरूको सहयोगमा च्याङ्ग्रोक, चारखोल इलाम र चैनपुरबाट गोर्खाली सेनालाई धपाए। यसपछि तुरुन्त अभिमान सिंह बस्नेतको नेतृत्वमा गोर्खाली सेना चैनपुर तर्फ लाग्यो। चैनपुरमा सिक्किमे फौजसँग भीषण युद्ध भयो। यस युद्धमा पनि गोर्खालीहरूले विजय प्राप्त गरे र सिक्किमको पुरानो सिमानासम्म सिक्किमे सैनिकहरूलाई धकेल्न सफल भए। यसरी आफ्नो राज्यलाई सुरक्षित राख्ने कार्यको थालनी गर्दा गर्दै विक्रम सम्वत 1834 साल मङ्सिर 5 गतेका दिन राजा प्रताप सिंह शाहले राजकाज सुरु गरेको 3 वर्ष पनि नपुग्दै विफरको प्रकोपले उनको मृत्यु भयो। तर केही इतिहासकारहरूका अनुसार अति भोग तथा तन्त्र साधनाका कारण राजा प्रताप सिंह शाहको आयु क्षीण हुँदै गयो र अन्ततः 26 वर्षको उमेरमा नै उनको मृत्यु भयो। राजा प्रताप सिंह शाहको मृत्युपछि कसलाई सती पठाउने भन्ने कुरामा विवाद सुरु भयो। वज्रनाथ पौडेल रानी राजेन्द्र लक्ष्मीलाई सती पठाउन चाहन्थे।
इतिहासकारहरूका अनुसार रानी राजेन्द्र लक्ष्मीलाई सती पठाए आफू हर्ताकर्ता भई नेपालको राज्य सञ्चालन गर्न पाउनेमा उनी ढुक्क थिए। तर पछि बहादुर शाह तथा अन्य केही व्यक्तिहरूको हस्तक्षेपका कारण राजा बनेका रणबहादुर शाह नाबालक नै रहेको जनाई रानी राजेन्द्र लक्ष्मीलाई पनि सती जान दिइएन। राजा प्रताप सिंह शाहको अविवाहिता मैजू रानी पनि गर्भवती भएकीले उनलाई सती जानबाट रोकिएको थियो। यसपछि राजा प्रताप सिंह शाहको सेवा गर्ने 8 जना कन्याहरूलाई सती जान बाध्य पार्यो। अझ कतिपय लेखकहरूले राजाको सती जाने कन्याहरूको संख्या 18 जना थिए भनी जनाएका छन्। राजा प्रताप सिंह शाहको मृत्यु भएको 1 महिनापछि मैजू रानीबाट शेरबहादुर शाहीको जन्म भयो र यस लगत्तै उनलाई सती पठाइयो। यसरी तन्त्र मन्त्रको अधीनमा परेका राजा प्रताप सिंह शाहको कार्यकालको अन्त्य हुन गयो। केही लेखक तथा इतिहासकारहरूका अनुसार सुरवीर पराक्रमी र कर्मठ अभियानकर्ता राजा पृथ्वी नारायण शाहको परिवारमा नालायक राजकुमार प्रताप सिंह शाहको जन्म भयो। राजा प्रताप सिंह शाहकै पालादेखि नेपालको राजदरबार ऐयासी, हत्या, मारकाट र षड्यन्त्रको मुख्य थलो बन्न गयो भनी केही इतिहासकारहरूले उल्लेख गरेका छन्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।